नमस्कार, विभिन्न मिडियाहरू हेरेर बस्नुभएका तमाम श्रोता तथा दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग एकजना बहिनी छिन्, जो चितवनको विकट ठाउँबाट काठमाडौँ आइपुगेकी छिन्। उनीसँग बसेर केही कुराकानी गर्ने तयारीमा छौँ। बहिनी, तिमीलाई स्वागत छ विभिन्न मिडियाहरूमा। तिम्रो परिचय देऊ न। मेरो नाम चरञ्जना चेपाङ हो। म चाहिँ चितवन चितवनबाट आएको हो। एक दिन दादाहरूले मेरो गीत सुनेर मनदेखि हिँडेसम्म ठुलो भएर मलाई यहाँसम्म ल्याइदिनु भयो, चितवनदेखि काठमाडौँसम्म। म चितवनको पहाडको चेपाङ समुदायको बस्तीमा बसेर गिठा भागुल खाएर बस्छु। पढ्न जाँदाखेरि 2-3 घन्टा लाग्छ। घर फर्केलाखेरि 2-3 घन्टा लाग्छ। र आज बालकृष्ण सर र सागर डाँडाले यहाँसम्म ल्याइदिनु भयो, म धेरै खुसी छु। तिमीले चाहिँ गीत गाउन थालेको चाहिँ कति भयो? म चाहिँ गीत गाउन थालेको 2-3 वर्ष भयो। अनि तिमीलाई लाग्थ्यो त यो 2-3 वर्षले मेरो गीत चाहिँ रेकर्ड हुन्छ, मेरो गीत चाहिँ सम्पूर्ण दर्शकमा चाहिँ आउँछ। यो छिटो समयमा तिमीले चाहिँ यसरी गीत रेकर्ड गर्न सफल भएको छौ, होइन? तिमीलाई लागेको थियो त मेरो पनि गीत चाहिँ बजारमा आउँछ भनेर? तिमीलाई लागेको थियो? लागेको थिएन। अनि कस्तो लाग्यो त तिमी चाहिँ जुन रेकर्डिङ स्टुडियोमा आएर गीत गाउँदाखेरि, होइन, सम्भवतः तिमीले चाहिँ पहिलो पटक रेकर्डिङ स्टुडियो टेक्यो होला, होइन? तिमीलाई कस्तो लाग्यो त्यहाँ चाहिँ? मलाई चाहिँ एक दिन मैले छात्रावासमा जुन चेपाङ गीत सुनाएँ त्यो जस्तो, तिमी चाहिँ पहिलो पटक चाहिँ रेकर्डिङ स्टुडियोमा छिर्दाखेरि चाहिँ तिमीलाई कस्तो भयो? मलाई चाहिँ खुसी लाग्यो। मलाई जुन दादाहरूले मलाई सिकाउनु भयो र मैले गाएको गीतको धुनमा हजुरहरूले दाईहरूले बजाइदिनु भयो, मोरालीहरू बासेराहरू, म खुसी लागेको छु। अनि जस्तो तिमी त डाँडा पाखामा चाहिँ गाएर बसिरहेको मान्छे, होइन, त्यो डाँडा पाखामा गाएर बसिरहेको मान्छे एकैचोटि स्टुडियोमा आएर त्यहाँ चाहिँ म्युजिकसँग गाउँदाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ? गाह्रो त गाह्रो हुँदो रहेछ। मैले नै भर्खर आजबाट थाहा पाएँ। गाउँघरमा त धेरै यस्तो पनि हुन्थ्यो र हामी आफ्नै तालमा र आफ्नै धुनमा गाउनु पर्थ्यो। आइपुगेँ तर गाह्रो हुँदो रहेछ। भनेपछि धेरै गाह्रो भयो कि ठिक्क तिमीले गर्न सक्छु जस्तो लाग्यो? अनि त्यसपछि जस्तो आज चाहिँ तिम्रो पहिलो गीत रेकर्ड भयो, होइन, अब चाहिँ आगामी दिनहरूमा गीतैमा चाहिँ तिमी चाहिँ डिपेन्ड हुने विचार छ कि होइन? गीत गाउनु त गाह्रो हुँदैछ, म फेरि फर्केर चाहिँ वहीँ जान्छु भन्ने छ के छ? तिमी गीतै गाएर चाहिँ जिन्दगी चलाउन सक्छौ त? अब तिमी भनेपछि गीतमै लास्टको सेकेन्ड ड्रिङ्क।